आज घुमाइको सिलसिलामा हामी यतातिर यता के कुन ठाउँमा रह्यो मलाई त ठाउँ पनि थाहा छैन होइन कहाँको डाँडो बानरकट्टाको डाँडो लगेर 5 महिनाको 5 लाख कमाउने डाँडो ए यो होइन गगन थापाले यो 2.5 लाख 2.5 लाख 3 लाख 4 लाख कमाउने भन्ने डाँडो यहाँ माथि हो केटाहरू अब म माथि गएर देखाइदिन्छु म होइन किर्तिपुरको दोस्रो डाँडो यहाँ त 5 लाख आइसी कमाइन्छ अरे यो मोदीले भनेको होइन यो मोदीले भनेको चाहिँ यहाँ 5 लाख आइसी कमाइन्छ यहाँ ल्यापटप मात्रै हुनुपर्छ सबैसँग होइन हामीसँग ल्यापटप भएपछि 5 लाख रुपियाँ मजाले छाप्न सकिने डाँडो यही हो होइन तर यहाँबाट माथि चढ्न पनि गाह्रै छ अब यत्रो यो सिडी चढेर जानुपर्छ होइन अब त यहीँ पसिना छुटिसक्यो होइन अब माथि पुग्नसम्म कति के हुने हो अनि कस्तो लाग्यो थाक्यो कि केटा जाँदाखेरि चढ्नै पर्छ कैलाश पर्वतमा बस्छ नि सेम यही हो तर खास कैलाश पर्वतको दोस्रो भाइ हैन यो भाइ कान्छो चाहिँ हो हैन तर ठाउँ चाहिँ यही हो मैले देखायो ठाउँ पनि अब भर्खरको सालो भएर कुदिरहेछ हामी कुद्न सकिरहेको छैनौँ त होइन सालो केटो मजाले कुदिरहेछ आउँदै केटा आऊ है माथि टपमा गएर देखाउँछु पुरा ठाउँ कस्तो छ लोकेसन बनकट्टा ए गुरुका केबाट पसिना निस्किसके आउँदा आउँदै 85 केजीको मान्छे मलाई त हिँड्न गाह्रै हुन्छ तै पनि तपाईहरुको साथ ए लुरे मान्छेले त कुद्न सकिरहेको छैन होइन अब हामीले त कहाँ कुद्न सक्नु र होइन म त्यो आफ्नो हिँडाइको कुनै पनि नराखेर पनि तपाईहरु तर जति दुःख भए पनि अब माथि पुगेपछिमा त्यस्तै रमाइलो हुन्छ अब यो होइन यहाँ माथिबाट पनि भ्यू देखाउँछु मैले अहिले हामी यहाँ बिचमा पुग्यौँ अब यो देख्न सक्नुहुन्छ अब कतिवटा हामीले यो उकालो सिँढीहरू पार गरेर आयौँ गुरुको त हालत खराब भइसकेको छ यहाँ पसिना छुटाइसकेको छ अझै अब लगभग अझै लगभग 200-300 मिटर जति होला हामीले उकालो चढ्न बाँकी तर यहाँबाट हेर्ने भने चाहिँ मजेदार सिन छ क्या यता अब चारैतिर होइन यो हेर्न सक्नुहुन्छ भ्यूहरू यो हाम्रो यो तल टेम्पल छ यहाँ माथि पनि टेम्पल छ होइन अनि यहाँ हाम्रो यो बेङ्गलोर सिटी देखिने भनेको चाहिँ तल एकदम डाउनमा देखिन्छ अहिले हामी त्यो अझै पनि माथि पुगेको छैनौँ जाने क्रम हाम्रो जारी नै छ अझ यो पहाड देख्न सक्नुहुन्छ यो माथि टुप्पोमा अलिकति मन्दिर देखिरहेको छ हेर्न सक्नुहुन्छ यहाँबाट कस्तो पहाड छ यहाँ देख्न सक्नुहुन्छ यताबाट पनि बेङ्गलोरको ठुलो बिल्डिङहरू पनि कति सानो देखिरहेको छ माथिबाट हेर्न सक्नुहुन्छ होइन अझै हामी माथि चढेकै छैनौँ अझै पनि माथि चढ्नै बाँकी नै छ लगभग हामी यहाँ यात्रा हाम्रो जारी नै छ माथि चढ्नको लागि अब केटाहरू थाकेर पुरा होइन अब माथि टुप्पोमा यो टेम्पल हामी जाने भनेको त्यो टेम्पलमा हो यो चाहिँ सिँढी चाहिँ पुरा यो छ नि यो ढुङ्गा काटेर यहाँ सिँढी बनाएको छ माथि जानलाई हो विकास भनेको यस्तोलाई भनिन्छ होइन विकास के हो अब हाम्रोतिरको नेताहरूले पनि यहाँबाट सिक्ने कि अब पहाड काटेर पनि कस्तो सिँढी बनाउन सकिँदो रहेछ यहाँ गिरिलहरू हेर्नको लागि अब हिँड्नको लागि सजिलो होस् यहाँ झुन्डेर होइन यहाँ अब जान अप्ठ्यारो होला भनेर झुन्डेर जाओस् भन्नको लागि चाहिँ यहाँ ग्रिल पनि लगाइदिएको छ साइडमा अनि या हाम्रा गुरुजी त बुल्ने मुडमै हुनुहुन्न अहिले त्यही भएर भन्छु गुरु 90 अलि कम हान्ने गर्नुहोस् 90 को कमाल हो यो अलि अब हेर्नुहोस् यहाँबाट बेङ्गलोर सिटीको नजारा हामीसँग अल्ट्रा छैन होइन त्यत्रो पुरै सिटी जुम गर्नको लागि अब यताबाट हेर्न सक्नुहुन्छ यो सनसेट क्या गजब भ्यू देखिन्छ होइन तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँ यो सनसेट हेर्नको लागि अब यता अब 1.5 किलोमिटर जतिको यात्रा गरेर फाइनली हामी यहाँ डाँडामा भएको मन्दिरसम्म पुग्यौँ होइन अब यहाँबाटको यो नजरिया अब यहाँबाट हेर्न सक्नुहुन्छ आन्टीले उता पूजा गरिराख्नु भएको छ नारियल फुटाउँदै अब यहाँ हेर्न सक्नुहुन्छ होइन यता बेङ्गलोर सिटी अब यहाँबाट फुल बेङ्गलोर सिटी
मस्त देखिने होइन बेलुकाको टाइममा ट्वाक्क होइन विकेन्ड मनाउनलाई चाहिँ राम्रो छ एकदम। अब मेरो चाहिँ अहिले यहाँ अब आएको त धेरै भयो, म अब लगभग 3-4 चोटि भयो यहाँ आएको। जति आए पनि अब मन नभ्याउने क्या, अब आउँ लाग्ने। अब एकदम राम्रो ठाउँ छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ नजरिया। अब जुम गरेर देखाउँ भने त्यति राम्रो क्यामेरा छैन मोबाइलको हो। अब म देखाइरहेको छु यता तपाईँहरूलाई यहाँ सिन यसको मस्त छ होइन। यो सिन हेर्नको लागि चाहिँ हामी अब रातिसम्म बसेका थियौँ होइन। अब फाइनल्ली यो रातिको सिन पनि हेर्न सक्नुहुन्छ। यहाँबाट कस्तो मस्त आनन्दको सिन छ होइन। यता अब मस्त हावा चलिरहेछ चिसो चिसो गर्मी टाइममा, गर्मी मौसममा होइन। अनि यो यताबाट यो टेम्पलमै छौँ अहिले हामी, त्यो अघि देखाएको। अनि पुरा यतातिर केटाहरू यतातिर होइन अब पुरा चिलपारामा यतातिर यसो बसिरहेछन् अब होइन। अब हाम्रो टिमहरू यता छ। के भयो अरे? मान्छे डरायो हुँदैन नि। अनि हाम्रो यहाँ गुन्डा यता छन्। हाम्रो गुन्डा केही भन्नु छ गुन्डालाई? गुन्डाले नाम चेन्ज गर्ने भयो फाइनली। भिडियो हो कोही होइन, के भन्नु छ भने भनिहालौँ। 2 शब्द जाओस् न। 2 शब्द गइहालोस्, अरू केही छैन। घर जा गाउँ न यार। के भनेको गाना पनि बुझिनु। ताए बुझे मकै बारी दर्याम दर्याम। खोइ त गाउँ त यार केटा हो। आउँदैन गाना गाउनु। हरिया काकडा कर्याम कर्याम मकै बारी दर्याम गाना दर्याम। बुझ्यो छैन हावातालमा यार। केटो ढल्छ ढड्याम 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 ढड्याम। हाम्रो नि आयो भने हाल्ने। मकै बारी दर्याम दर्याम केटाहरू फड्याम फड्याम मकै बारी दर्याम दर्याम मकै बारी दर्याम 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 दर्याम। ल है म हान्छु लुङ्गी। ल स्टार्ट। ए लुङ्गी डान्स पेटिकोट डान्स लुङ्गी डान्स लुङ्गी अनि म्याक्सी डान्स डान्स हुक्का। ए यो ज्यान्दो खेल्नु के यहाँ फोकस गर्न। बचपनमा खेल्दै क्यामेराम्यान फोकस गरौ। अरे फोकस गरौ भाइ। यो बनाएर गएपछि के हुन्छ? यहाँ राम्रो परम्परा रहेछ होइन यताको पनि। अब हामीले पनि झट्ट हेर्दाखेरि देख्यौँ होइन। अब के रहेछ हामीलाई यो चाहिँ थाहा छैन है। तर यहाँ सबैले अब हामी सानोमा चाहिँ अब यो जान्दु भन्थ्यौँ यसलाई। अब के अरे ऊ गर्थ्यौँ होइन। अब के अरे अब यो बल बनाएर मजाको बल बनाएर चाहिँ ढलाउन अब खेल्ने काम गर्थ्यौँ होइन। अब यो के हो त्यो चाहिँ थाहा छैन हामीलाई। अब केटाहरू पनि अब यहाँ लागिरहेछन् त्यसैको लागि चाहिँ होइन। म पनि बनाऊँ भनेको यता। चाइनिजहरू पायो भने खाइहाल्थ्यो होला यहाँ हेर त। यो चाइनिजहरूको त फेरि खतरा हो नि, तेलमा हालेर फ्राई गर्ने। म पनि बनाऊँ भनेको यहाँ बन्न लागिराखेन केटा होइन। फाइनल बन्यो होइन। फाइनली भेट यो किन रहेछ त केटा खास? यो खै यार खास किन रहेछ त यो? एममा दिया खान त एममै चित्र हाले खान इनका लागि बनायो यार। जस्ट लाइक अब हुन्छ नि थपी अन्त त्यस्ता यो भन्दा नराम्रो चाहिँ एउटा यो चाहिँ अब हामीले के एउटा अद्भुत दृश्य देख्यौँ क्या बाटोमा आउँदाखेरि होइन। यहाँ केटाहरू पुरा बनाइरहेको छ होइन। मकै बारी दर्याउँ पुरा केटा त यहाँ पुरा जुत्ता सुत्ता खोलेर होइन तयारीका साथ बनायो होइन। अब यहाँ चाहिँ केटा चाहिँ पुरा रिल्याक्समा छ, चिलमा छ आज होइन। पुरा डेटिङ आएर रहेछ केटो अहिले भर्खर भेटेको होइन। अब बुढी हो अब त्यो हामीलाई चाहिँ थाहा भएन। यहाँ डेटिङ चाहिँ आएको रहेछ होइन। को लेडिज थियो हामीले त्यति पनि खासै राम्रोसँग देख्न पाएनौँ होइन। चिनेनौँ है हामीले चाहिँ देखेनौँ है। चिनेनौँ न हामीले देखेनौँ है।